भयङ्कर हुनु भनेकै अस्तित्वमा रहनु रहेछ, भयङ्कर हुनु भनेकै अस्तित्वमा रहनु रहेछ। कमिलो छैन हात्ती छ हजारको नोटमा अझै। सङ्गतिले मनमा खुसीको महसुस निस्किन्छ, दुःखमा साथ नदिने एक कन्जुस निस्किन्छ। यहाँ मर्दा पनि मलामी पाएन गरिबले। गजलको शेर। यहाँ मर्दा पनि मलामी पाएन गरिबले, यहाँ मर्दा पनि मलामी पाएन गरिबले। विद्यादाई, यहाँ मर्दा पनि मलामी पाएन गरिबले। तिम्रो त जन्मदिनमा जुलुस निस्किन्छ। उनी एक घायल सिपाही हुन् यो प्रेम युद्ध की। सुझाव कम दिनुहोस्, प्यार भरसक दिनुहोस्। सुझाव कम दिनुहोस्, प्यार भरसक दिनुहोस्। कसले खोस्यो कहाँ हरायो म भित्रको खुसी, पत्ता लागेन अझै वर्षौं खोज तलास चल्यो। पत्ता लागेन अझै वर्षौं खोज तलास चल्यो। पल्टाउँ पाना कहिलेदेखि यो अभ्यास चल्यो। खुल्ला ठाउँमा मैले छोएको चलेन उसलाई, खुल्ला ठाउँमा मैले छोएको चलेन उसलाई। खुल्ला ठाउँमा मैले छोएको चलेन उसलाई। भट्टीभित्र भने एउटै जुठो गिलास चल्यो। धन्यवाद बाबुदाई। यो 26औं श्रृङ्खलामा मलाई समायोजन गरिदिनु भएकोमा र उपस्थित सम्पूर्णमा नमस्कार। म पहिलो गजल भन्छु भने दाइले भनिहाल्नुभयो, म अर्कोबाट सुरु गर्छु। चिया बाँकी नै रह्यो चिया बोटमा अझै, चिया बाँकी नै रह्यो चिया बोटमा अझै, चिया बाँकी नै रह्यो चिया बोटमा अझै। रगत निर्यात हुन्छ एयरपोर्टमा अझै। चिया बाँकी नै रह्यो चिया बोटमा अझै। रगत निर्यात हुन्छ एयरपोर्टमा अझै। सम्झिँदा मन पोल्छ निन्द्रा लाग्दैन मलाई। सम्झिँदा मन पोल्छ निन्द्रा लाग्दैन मलाई। सम्झिँदा मन पोल्छ निन्द्रा लाग्दैन मलाई। बहिनी निदाउँछ गाउँको छाउगोठमा अझै। सम्झिँदा मन पोल्छ निन्द्रा लाग्दैन मलाई। बहिनी निदाउँछ गाउँको छाउगोठमा अझै। चिया बाँकी नै रह्यो चिया बोटमा अझै। भयङ्कर हुनु भनेकै अस्तित्वमा रहनु रहेछ। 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 कमिलो छैन हात्ती छ हजारको नोटमा अझै। चिया बाँकी नै रह्यो चिया बोटमा अझै। चिया बाँकी नै रह्यो चिया बोटमा अझै। रगत निर्यात हुन्छ एयरपोर्टमा अझै। भयङ्कर हुनु भनेकै अस्तित्वमा रहनु रहेछ। भयङ्कर हुनु भनेकै अस्तित्वमा रहनु रहेछ। कमिलो छैन हात्ती छ हजारको नोटमा अझै। चिया बाँकी नै रह्यो चिया बोटमा अझै। भोका नानीहरूको तथ्याङ्क सङ्कलन गर्दैछ। मेरो शेर। भोका नानीहरूको तथ्याङ्क सङ्कलन गर्दैछ। भोका नानीहरूको तथ्याङ्क सङ्कलन गर्दैछ। सरकारी मान्छे बसेर रिसोर्टमा अझै। चिया बाँकी नै रह्यो चिया बोटमा अझै। भोका नानीहरूको तथ्याङ्क सङ्कलन गर्दैछ। भोका नानीहरूको तथ्याङ्क सङ्कलन गर्दैछ। सरकारी मान्छे बसेर रिसोर्टमा अझै। चिया बाँकी नै रह्यो चिया बोटमा अझै।
फलफुलको पहुँचमा पुग्न रक्तदान गर्नुपर्छ। फलफुलको पहुँचमा पुग्न रक्तदान गर्नुपर्छ। फलफुलको पहुँचमा पुग्न रक्तदान गर्नुपर्छ। एउटा दुनियाँ बाँचेको छ यही चोटमा अझै। गजलको अन्तिम शेर फलफुलको पहुँचमा पुग्न रक्तदान गर्नुपर्छ। एउटा दुनियाँ बाँचेको छ यही चोटमा अझै। चिया बाँकी नै रह्यो चिया बोटमा अझै। रगत निर्यात हुन्छ एयरपोर्टमा अझै। धन्यवाद। सङ्गतिले मनमा खुसीको महसुस निस्किन्छ। सङ्गतिले हुकुमजी हाँस्न अलि भएन कि तपाईँ हाँस्नु नि भयो। सङ्गतिले मनमा खुसीको महसुस निस्किन्छ। सङ्गतिले मनमा खुसीको महसुस निस्किन्छ। दुःखमा साथ नदिने एक कन्जुस निस्किन्छ। सङ्गतिले मनमा खुसीको महसुस निस्किन्छ। दुःखमा साथ नदिने एक कन्जुस निस्किन्छ। यहाँ मर्दा पनि मलामी पाएन गरिबले। गजलको शेर यहाँ मर्दा पनि मलामी पाएन गरिबले। यहाँ मर्दा पनि मलामी पाएन गरिबले। विद्यादाई यहाँ मर्दा पनि मलामी पाएन गरिबले। तिम्रो त जन्मदिनमा जुलुस निस्किन्छ। यहाँ मर्दा पनि मलामी पाएन गरिबले। यहाँ मर्दा पनि मलामी पाएन गरिबले। तिम्रो त जन्मदिनमै जुलुस निस्किन्छ। दुःखमा साथ नदिने एक कन्जुस निस्किन्छ। मन्तव्यमा रित्तो रित्तो भएर बाँचेको छ। मन्तव्यमा रित्तो रित्तो भएर बाँचेको छ ऊ। मन्तव्यमा रित्तो रित्तो भएर बाँचेको छ ऊ। सोचमा भने सधैँ निरङ्कुश निस्किन्छ। मन्तव्यमा रित्तो रित्तो बाँचेको छ। मन्तव्यमा रित्तो रित्तो भएर बाँचेको छ। सोचमा भने सधैँ निरङ्कुश निस्किन्छ। दुःखमा साथ नदिने एक कन्जुस निस्किन्छ। आँगनमा जाँदा मान्छे मात्र भएर जान्छ। आँगनमा जाँदा मान्छे मात्र भएर जान्छ। आँगनमा जाँदा मान्छे मात्र भएर जान्छ। जब सीमामा जान्छ वीर पुरुष निस्किन्छ। जब सीमामा जान्छ वीर पुरुष निस्किन्छ। धन्यवाद। तेर्सो अहिले त अलि बोल सुधार आइसकेको छ। तेर्सो म थर्ड गजल भनौँ भनिरहेको थिएँ। त्यसको सरले भनिसक्नु। बाँचिहाल्छु यस्तो अवसर एक पटक दिनुहोस्। बाँचिहाल्छु यस्तो अवसर एक पटक दिनुहोस्। चिसो मौसमका लागि चिसै सिरक दिनुहोस्। चिसो मौसमका लागि चिसै सिरक दिनुहोस्। गाउँको सुन्दरता च्यात्न छ भने मान्छेको मुटु च्यात्न छ भने धोका दिए पुग्छ। मान्छेको मुटु च्यात्न छ भने धोका दिए पुग्छ। मान्छेको मुटु च्यात्न छ भने धोका दिए पुग्छ। गाउँको सुन्दरता च्यात्नलाई सडक दिनुहोस्। बाँचिहाल्छु यस्तो अवसर एक पटक दिनुहोस्। चिसो मौसमका लागि चिसै सिरक दिनुहोस्। मान्छेको मुटु च्यात्न छ भने धोका दिए पुग्छ। मान्छेको मुटु च्यात्न छ भने धोका दिए पुग्छ। गाउँको सुन्दरता च्यात्नलाई सडक दिनुहोस्। चिसो मौसमका लागि चिसै सिरक दिनुहोस्। हजुरको जिब्रोले बोल्न सक्दैन मेरा दुःखहरू। हजुरको जिब्रोले बोल्न सक्दैन मेरा दुःखहरू। हजुरको जिब्रोले
बोल्न सक्दैन मेरा दुःखहरू, हजुरको जिब्रोले बोल्न सक्दैन मेरा दुःखहरू। यो चोटि म बोल्छु, मलाई बोल्ने हक दिनुहोस्। यो चोटि म बोल्छु, मलाई बोल्ने हक दिनुहोस्। चिसो मौसमका लागि चिसै सिरक दिनुहोस्। बाँचिहाल्छु यस्तो अवसर एक पटक दिनुहोस्। गजलको अन्तिम शेर, उनी एक घायल सिपाही हुन् प्रेम युद्धकी। उनी एक घायल सिपाही हुन् यो प्रेम युद्धकी। उनी एक घायल सिपाही हुन् यो प्रेम युद्धकी। उनी एक घायल सिपाही हुन् यो प्रेम युद्धकी। सुझाव कम दिनुहोस्, प्यार भरसक दिनुहोस्। सुझाव कम दिनुहोस्, प्यार भरसक दिनुहोस्। उनी एक घायल सिपाही हुन् यो प्रेम युद्धकी। उनी एक घायल सिपाही हुन् यो प्रेम युद्धकी। सुझाव कम दिनुहोस्, प्यार भरसक दिनुहोस्। धन्यवाद। सकियो त यो सत्यता मेटियो र झुटको इतिहास चल्यो। सत्यता मेटियो र झुटको इतिहास चल्यो। सत्यता मेटियो र झुटको इतिहास चल्यो। पल्टाउँ पाना कहिलेदेखि यो अभ्यास चल्यो। सत्यता मेटियो र झुटको इतिहास चल्यो। पल्टाउँ पाना कहिलेदेखि यो अभ्यास चल्यो। सहरको बालक गाउँ पुगेर सोधपुछ गर्छ। सहरको बालक गाउँ पुगेर सोधपुछ गर्छ। सहरको बालक गाउँ पुगेर सोधपुछ गर्छ। पंखा बिना गाउँमा कसरी बतास चल्यो। सत्यता मेटियो र झुटको इतिहास चल्यो। पल्टाउँ पाना कहिलेदेखि यो इतिहास चल्यो। सहरको बालक गाउँ पुगेर सोधपुछ गर्छ। सहरको बालक गाउँ पुगेर सोधपुछ गर्छ। पंखा बिना गाउँमा कसरी बतास चल्यो। पल्टाउँ पाना कहिलेदेखि यो इतिहास चल्यो। कसले खोस्यो कहाँ हरायो म भित्रको खुसी। कसले खोस्यो कहाँ हरायो म भित्रको खुसी। कसले खोस्यो, तपाईँले थाहा होला है। कसले खोस्यो कहाँ हरायो म भित्रको खुसी। कसले खोस्यो कहाँ कसले खोस्यो कहाँ हरायो म भित्रको खुसी। पत्ता लागेन अझै वर्षौं खोज तलास चल्यो। पत्ता लागेन अझै वर्षौं खोज तलास चल्यो। पल्टाउँ पाना कहिलेदेखि यो अभ्यास चल्यो। खुल्ला ठाउँमा मैले छोएको चलेन उसलाई। खुल्ला ठाउँमा मैले छोएको चलेन उसलाई। खुल्ला ठाउँमा मैले छोएको चलेन उसलाई। भट्टीभित्र भने एउटै जुठो गिलास चल्यो। खुल्ला ठाउँमा मैले छोएको चलेन उसलाई। खुल्ला ठाउँमा मैले छोएको चलेन उसलाई। भट्टीभित्र भने एउटै जुठो गिलास चल्यो। पल्टाउँ पाना कहिलेदेखि यो अभ्यास चल्यो। धेरै पछि गजलको अन्तिम शेर, धेरै पछि जमघट भो बेरोजगार मित्रहरूको। धेरै पछि जमघट भो बेरोजगार मित्रहरूको। धेरै पछि जमघट भो बेरोजगार मित्रहरूको। धेरै पछि उही पुरानो इलम जुवा तास चल्यो। धेरै पछि जमघट भो बेरोजगार मित्रहरूको। धेरै पछि उही पुरानो इलम जुवा तास चल्यो। धन्यवाद। बाँच्ने आशाले यो मन निभेको टुक्कीसँग स्वार गर्छ। बाँच्ने आशाले यो मन निभेको टुक्कीसँग स्वार गर्छ। बाँच्ने आशाले यो मन निभेको टुक्कीसँग स्वार गर्छ। तैपनि तिम्रो यादले मेरै छातीमा प्रहार गर्छ।
तैपनि तिम्रो यादले मेरै छातीमा प्रहार गर्छ। कहिल्यै बुझ्ने कोसिस गरिनन् मेरी छोरीले यो कुरा। कहिल्यै बुझ्ने कोसिस गरिनन् छोरीले यो कुरा। कहिल्यै बुझ्ने कोसिस गरिनन् छोरीले यो कुरा। दुनियाँ आफू बेचिनका लागि श्रृङ्गार गर्छ। दुनियाँ आफू बेचिनका लागि श्रृङ्गार गर्छ। अभावले शिरमाथि सुन्दर महल बनाए पनि अभावले शिरमाथि सुन्दर महल बनाए पनि अभावले शिरमाथि सुन्दर महल बनाए पनि पसिनाले बाँझो जमिन भिजाउने विचार गर्छ। पसिनाले बाँझो जमिन भिजाउने विचार गर्छ। गजलको अन्तिम शेर मलाई एकचोटि शालिक भएर हेर्ने रहर छ। मलाई एकचोटि शालिक भएर हेर्ने रहर छ। मलाई एकचोटि शालिक भएर हेर्ने रहर छ। यो देशले जिउँदा मान्छेलाई कस्तो व्यवहार गर्छ। धन्यवाद। मलाई एकचोटि शालिक भएर हेर्ने रहर छ। मलाई एकचोटि शालिक भएर हेर्ने रहर छ। यो देशले जिउँदा मान्छेलाई कस्तो व्यवहार गर्छ। धन्यवाद। सकिए हुन्थ्यो गजल कमै छ। शरीर सहरको अँध्यारो कोठाको आठमा बस्यो। शरीर सहरको अँध्यारो कोठाको आडमा बस्यो। शरीर सहरको अँध्यारो कोठाको आडमा बस्यो। मन उतै बस्यो। मनको मान्छे उतै पहाड बस्यो। शरीर सहरको अँध्यारो कोठाको आडमा बस्यो। मन उतै बस्यो। मनको मान्छे उतै पहाडमा बस्यो। शरीर सहरको अँध्यारो कोठाको आडमा बस्यो। बिर्सेछ दुःखमा पैतला उठाई अग्लो बनाइदिएको। बिर्सेछ दुःखमा पैतला उठाई अग्लो बनाइदिएको। बिर्सेछ दुःखमा पैतला उठाई अग्लो बनाइदिएको। आज होचो देखेछ मलाई मेरै ढाडमा बस्यो। बिर्सेछ दुःखमा पैतला उठाई अग्लो बनाइदिएको। बिर्सेछ दुःखमा पैतला उठाई अग्लो बनाइदिएको। आज होचो देखेछ मलाई मेरै ढाडमा बस्यो। मन उतै बस्यो। मनको मान्छे उतै पहाडमा बस्यो। सधैँ अरूकै आँगनमा खेर जाने यो देशको रगत। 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 भुलवश हप्ता दिन बिदा मिलाई चाडबाडमा बस्यो। सधैँ अरूकै आँगनमा खेर जाने यो देशको रगत। भुलवश हप्ता दिन बिदा मिलाई चाडबाडमा बस्यो। मन उतै बस्यो। मनको मान्छे उतै पहाडमा बस्यो। गजलको अन्तिम शेर शान्त गाउँमा तिम्रो नाउँमा राख्न खोजे बसिदिएन। शान्त गाउँमा तिम्रो नाउँमा राख्न खोजे बसिदिएन। शान्त गाउँमा तिम्रो नाउँमा राख्न खोजे बसिदिएन। उत्ताउलो बन्ने रहरले काफिया भिडभाडमा बस्यो। उत्ताउलो बन्ने रहरले काफिया भिडभाडमा बस्यो। मन उतै बस्यो। मनको मान्छे उतै पहाडमा बस्यो। शरीर सहरको अँध्यारो कोठाको आडमा बस्यो। धन्यवाद। युद्धको कारण यता दाइ मसान घाटसम्म पुग्छ। म यो कहानी थोरै जोड्छु कि है। मैले धेरै भएको थियो गजल नलेखा। अनि पढ्न थाल्यो। पढेपछि एकातिर गइयो। बा आमा सबैको खुसी पाइयो। खुसी लाग्यो जागिर खादिन भन्दा है। केही समयपछि मैले यो गजल लेखेँ। मलाई जागिर खाएको भन्दा बढी आनन्द आयो है कि गजल लेख्नुमा के त्यति आनन्द आयो होइन। त्यही भएर गजल चाहिँ आनन्दको एउटा चाहिँ पाटो हो जस्तो लाग्यो। खुसी लाग्छ दाइ।
युद्धको कारण यता दाइ मसान घाटसम्म पुग्छ। युद्धको कारण यता दाइ मसान घाटसम्म पुग्छ। उता भाउजूको सिन्दुर पग्लिँदै पग्लिँदै ललाटसम्म पुग्छ। युद्धको कारण उता दाइ मसान घाटसम्म पुग्छ। यता भाउजूको सिन्दुर पग्लिँदै पग्लिँदै ललाटसम्म पुग्छ। तिमी फुल बन्नाले मैले काँडा बन्नु परेको हो। तिमी फुल बन्नाले मैले काँडा बन्नु परेको हो। तिमी फुल बन्नाले मैले काँडा बन्नु परेको हो। तिमी पत्थर भइदिए मेरो पनि घन बन्ने आँटसम्म पुग्छ। तिमी पत्थर भइदिए मेरो पनि घन बन्ने आँटसम्म पुग्छ। उता भाउजूको सिन्दुर पग्लिँदै पग्लिँदै ललाटसम्म पुग्छ। यता युद्धको कारण दाजु मसान घाटसम्म पुग्छ। बजारको मजदुर अब बजारिया मजदुर भइसक्यो। बजारको मजदुर अब बजारिया मजदुर भइसक्यो। बजारको मजदुर अब बजारिया मजदुर भइसक्यो। गाउँको मजदुर अझै नुन बोक्न आठसम्म पुग्छ। बजारको मजदुर अब बजारिया मजदुर भइसक्यो। गाउँको मजदुर अझै नुन बोक्न आठसम्म पुग्छ। उता भाउजूको सिन्दुर पग्लिँदै पग्लिँदै ललाटसम्म पुग्छ। गजलको अन्तिम शेर। खुट्टा ढोग्नु परेको खण्डमा बा आमासम्म पुग्दैन छोरो। खुट्टा ढोग्नु परेमा बा आमासम्म पुग्दैन छोरो। खुट्टा ढोग्नु परेमा बा आमासम्म पुग्दैन छोरो। कि मालिकसम्म पुग्छ कि सम्राटसम्म पुग्छ। कि मालिकसम्म पुग्छ कि सम्राटसम्म पुग्छ। युद्धको कारण यता दाइ मसान घाटसम्म पुग्छ। उता भाउजूको सिन्दुर पग्लिँदै पग्लिँदै ललाटसम्म पुग्छ। धन्यवाद। मैले यसो किन भने गजल कम छ कि हामीले छानेर ठ्याक्कै त्यतिवटा भने म 10-11 जाँदा कहाँबाट भन्नुहोस् बिचराले छैन उसँग मलाई थाहा छ। सेता सरको गजल दाइको कविता कार्यक्रम हुन्छ नि दाइ, लगभग 30 जति राख्नु है पाचनको। अनि दाइ हुँदैन म बस्दिनँ भन्नुहुन्छ। आफ्नाहरूले गर्न थाले दूर दूर सुदूर भए जस्तो। हरिजी तपाईँ बिर्सिने अनि भन्नु पर्यो त। आफ्नाहरूले गर्न थाले दूर दूर सुदूर भए जस्तो लाग्दैछ मलाई मेरो संसार चकनाचुर भए जस्तो। आफ्नाहरूले गर्न थाले दूर दूर सुदूर भए जस्तो लाग्दैछ मलाई मेरो संसार चकनाचुर भए जस्तो। कम्तीमा सम्झनामा आइदेऊ साथ छोड्नु अघि। कम्तीमा सम्झनामा आइदेऊ साथ छोड्नु अघि। कम्तीमा सम्झनामा आइदेऊ साथ छोड्नु अघि। पछि लाग्ने छैन मलाई तिमी निष्ठुर भए जस्तो। पछि लाग्ने छैन मलाई तिमी निष्ठुर भए जस्तो। आफ्नाहरूले गर्न थाले दूर दूर सुदूर भए जस्तो। ढुङ्गा माटो आगो पानी खेलेर हुर्किएको हुँ म। हाम्रो बचपन सबैको त्यही त हो नि होइन। ढुङ्गा माटो आगो पानी खेलेर हुर्किएको हुँ म। के तिमीलाई लाग्दैन र म बहादुर भए जस्तो। ढुङ्गा माटो आगो पानी सब चीज खेलेर हुर्किएको हुँ। के तिमीलाई लाग्दैन र म बहादुर भए जस्तो। राम्रो छ, क्या बात छ यार। कसैलाई मनमा दिदी कसैलाई मनमा कसैलाई सिउँदोमा सजायौ। कसैलाई मनमा कसैलाई सिउँदोमा सजायौ। कसैलाई मनमा कसैलाई सिउँदोमा सजायौ। कुनै घर बेटी झैँ घरमा कोठा भरपुर भए जस्तो।
कसैलाई मनमा कसैलाई सिउँदोमा सजायो, कुनै घरबेटी झैँ घरमा कोठा भरपुर भए जस्तो लाग्दैछ मलाई मेरो संसार चकनाचुर भए जस्तो। धन्यवाद। यो मन दोबाटोमा बसेर उसैलाई कुरिराख्छ, यो मन दोबाटोमा बसेर उसैलाई कुरिराख्छ, जसले मित्रतामा घात गर्छ सम्बन्धमा दूरी राख्छ, जसले मित्रतामा घात गर्छ सम्बन्धमा दूरी राख्छ, यो मन दोबाटोमा बसेर उसैलाई कुरिराख्छ। मान्छे बन्ने बेलामा रामप्यारी रामप्यारा गर्दै हिँड्यो, मान्छे बन्ने बेलामा रामप्यारी रामप्यारा गर्दै हिँड्यो, मान्छे बन्ने बेलामा रामप्यारी रामप्यारा गर्दै हिँड्यो। अहिले मान्छे बन्ने न्युमा दिनौँ दुग्री राख्छ, मान्छे बन्ने बेला रामप्यारा रामप्यारी गर्दै हिँड्यो, अहिले मान्छे बन्ने अभ्यासमा दुग्री राख्छ, जसले मित्रतामा घात गर्यो सम्बन्धमा दूरी राख्छ। मेरै पसिनाले मेरै सिपले बनेको हो यो महल, मेरै पसिनाले मेरै सिपले बनेको हो यो महल, मेरै पसिनाले मेरै सिपले बनेको हो यो महल। आज मलाई नै प्रवेशद्वारमा खुकुरी राख्छ, आज मलाई नै प्रवेशद्वारमा खुकुरी राख्छ। धन्यवाद। तिमी जहाँ बस्यौ त्यही टोल बन्न सक्दैनौ, तिमी जहाँ बस्यौ त्यही टोल बन्न सक्दैन, आज मनमा बस्यौ मन भूगोल बन्न सक्दैन। तिमी जहाँ बस्यौ त्यही टोल बन्न सक्दैन, आज मनमा बस्यौ मन भूगोल बन्न सक्दैन। फेरि उसैले गर्यो मुटुदान गर्ने बाचा, शेर छ फेरि उसैले गर्यो मुटुदान गर्ने बाचा, फेरि उसैले गर्यो मुटुदान गर्ने बाचा, जो सामान्य ज्वरोमा सिटामोल बन्न सक्दैन। तिमी जहाँ बस्यौ त्यही टोल बन्न सक्दैन, आज मनमा बस्यौ मन भूगोल बन्न सक्दैन। फेरि उसैले गर्यो मुटुदान गर्ने बाचा, जो सामान्य ज्वरोमा सिटामोल बन्न सक्दैन। मार्ने आदत छ भने मार्ने इच्छा शक्ति लिएर आऊ, मार्ने आदत छ भने मार्ने इच्छा शक्ति लिएर आऊ, मार्ने आदत छ भने मार्ने इच्छा शक्ति लिएर आऊ। मेरो त फुल बन्ने आदत छ पिस्तुल बन्न सक्दैन, मेरो त फुल बन्ने आदत छ पिस्तुल बन्न सक्दैन। धन्यवाद।